नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को स्टिविच आठमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरु सामान्य उपस्थित हुनुहुन्छ डाक्टर नारायण खड्का उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ उदयपुर क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद पूर्व मन्त्री समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमको बारेमा अलिकति केही विश्लेषणात्मक केही सूचनामूलक कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ धन्यवाद सर अब राजनीति कस्तो देखियो भने नि बडा अप्ठ्यारो दिशातर्फ उन्मुख भएको देखिँदैछ के तपाईँ नेपाली काङ्ग्रेसको बडा राम्ररी काङ्ग्रेसलाई पनि बुझेको व्यक्ति हो कि एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ काङ्ग्रेस पनि गुटुपगुटको शिकार भएको छ रामचन्द्र पौडेलजीकै एक खाले स्टेटमेन्ट आयो शेरबहादुरले एकलौटी ढङ्गले लिएर लाग्नु आगन्तुक के गर्न खोज्या हो यो भन्ने उहाँको असन्तुष्टि पनि देखियो अनि सरकारकै निरन्तरताका बारेमा पनि प्रश्नहरू उठ्न थाल्यो मधेस केन्द्रित पक्ष जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी यो घोषित जो घोषणा गरिएको छ चुनाव यसमा सहभागी बन्दैनौँ भनेर मधेस पक्ष त्यो भनिरहेछ कमल थापाजीले यथास्थितिमा यो संविधान संशोधन प्रक्रियालाई हामी सहयोग गर्न सक्दैनौँ है भनेर भन्नुभयो नेकपा एमाले जुन संविधान संशोधनको जुन प्रस्ताव आएको छ यो राष्ट्रहित प्रतिकूल छ र असंवैधानिक छ भनेर भनिरहेछ नेपाली काङ्ग्रेसका सभापति यहाँको सभापति आगामी जेठको पहिलो सातापछि आफू प्रधानमन्त्री हुने लालसासहित बसिरहनु भएको छ प्रचण्डजी एउटा निर्वाचन सम्पन्न नगरेसम्म हस्तान्तरणको मनस्थितिमा आउनुहुन्न यो बडा दुविधाजनक अप्ठ्यारो अवस्थामा छ मधेस केन्द्रित पक्ष आन्दोलनरत छ अनि नेकपा एमाले मेची महाकाली अभियान भनेर प्रारम्भ गरेको छ अब त्यहाँ मधेसको विषय पनि जोडिएको छ बडा मुलुक कता जाला हँ बडा अप्ठ्यारोमा प्रवेश गर्दैछ कि क्या हो भनेर भनिन्छ यही बिचमा अब यसो हेर्दा 74 मार्क साथ पनि टाढा छैन मैले सरसर्ती यो देखिएको तस्विरको बारेमा बताएँ तपाईँको अलिकति विचार सुनौ न यो परिस्थितिले के सङ्केत गर्छ यहाँ सवाल के रह्यो भने नेपाली काङ्ग्रेस चाहिँ कता कता अब सरकारबाट बाहिरिने दिनतर्फ उन्मुख भए जस्तो बाहिरिन्छ कि क्या हो काङ्ग्रेसलाई चाहिँ अप्ठ्यारो पर्न लाग्यो जस्तो त्यस्तो अर्थ लख काट्न थाले कि घटनाक्रमलाई त्यसरी विश्लेषण गर्न थाले यसलाई कसरी हेरिनुपर्छ बताउनुहोस् त निश्चय अब यो सबैको समग्रतामा हेर्दाखेरि देश झन् कमजोर अत्यन्त कमजोर र कता कता एउटा राजनीतिक कर्मी भएको नाताले मलाई आफैलाई पनि के लाग्छ भनेदेखि हामी के एकदम हेल्पलेस नै भएको हो असहाय नै भएको राजनीतिक रूपमा कि एउटा राजनीतिक व्यवस्थापन गर्न नसक्ने हाम्रा नेताहरू हामीहरूले मुलुकको यो दयनीय अवस्थामा सधैँभरि एकपछि अर्को मान्यौँ केही भा केही देशलाई केही भएको छैन भन्ने खालको यो बडो हलुकापन गम्भीरताको अभाव भन्ने कि या देशभक्तिको अभाव भन्ने हो कि समग्रलाई हेर्दाखेरि सरकारमा को रामसिंह घनश्याम आउने जाने त भइ नै रहन्छ तर प्रत्येक सरकार गठन र विघटनको कदमले मुलुक झन् दलदलमा झन् अत्यन्त अप्ठ्यारोमा झन् असफलतातिर उन्मुख भएका सबै सङ्केतहरू छन् कहिलेकाहीँ एउटा राजनीतिक कर्मी भएको नाताले बडो अप्ठ्यारो पनि लाग्छ कि वास्तवमा कि हामी त्यति नालायक छौँ कि देशको यो परिस्थिति व्यवस्थापन गर्न सक्ने एउटा क्षमता नेतृत्व दूरदर्शिता पनि चाहिँ देखाउन नसक्ने हामी सबै के नालायकै हुँ त वास्तवमा भन्ने पनि प्रश्न कहिलेकाहीँ मेरो मनमा उब्जिन्छ त्यसैले यो भत्काउनु त बडो सजिलो रहेछ होइन अब वैशाली त्यसैले भन्नुहोस् अगाडि माओवादी के तथाकथित जनयुद्ध भन्नुहोस् जताततै भताभुङ्ग बनाएर हामीले छोडिदिउँ अनि त्यसलाई व्यवस्थापन गर्न सकेनौँ नसक्दाखेरि अहिले यहाँसम्म भन्नुहुन्छ भनेदेखि वास्तवमा 7 सालदेखि यहाँसम्म लगातार झन्डै झन्डै 7 दशकको समय त हामीहरूले खालि यस्तै अस्थिरता अनि सङ्क्रमण काल भनौँ या चाहिँ मुलुकलाई अप्ठ्यारो अवस्थामा मात्रै लगिरहेका छौँ त्यसैले अहिलेको यो अवस्थामा मधेसी चाहिँ मोर्चा या मधेसका जनताहरूको केही मागहरू सम्बोधन गर्दाखेरि शान्ति अस्थिर स्थायित्व र विकास हुन्छ भन्ने एउटा सिद्धान्त एउटा सोचले संविधानलाई पूर्णता दिउन त पूर्णता अब निश्चय नै 90%भन्दा बढी चाहिँ सभासदहरूले चाहिँ पारित गरेको बनाएको यो चाहिँ संविधान हो तथापि सबैको स्वामित्व हो सबै नेपाली जनता विभिन्न जात जाति समुदाय भाषाभाषी हिमाल पहाड तराईमा बस्ने सबैले संविधानमा लेखेका धारा उपधारामा आहा यहाँ त मेरो पनि भाषा रहेछ मेरो पनि संस्कृति रहेछ मेरो पनि राजनीतिक शक्तिमा पहुँच रहेछ तलदेखि मेरो पनि आफ्नो क्षेत्रमा स्वायत्तता रहेछ भन्ने एउटा स्वामित्वको बोध गरोस् भनेर
संशोधन मङ्सिर 14 गते एउटा चाहिँ भयो र अहिले यो चाहिँ अब त झन्झन् अब छलफलमै आउने पनि लागिसकेको छ तथापि यहाँले भने जस्तै अब त्यसलाई हेर्ने दृष्टिकोणहरू यति विभाजित यति ध्रुवीकृत भयो कि एउटा पार्टी प्रतिपक्ष भन्नेले भन्छ यो देश घातक हो राष्ट्र घातक हो यो देशै खतम हुन्छ भनेर उसले एउटा हेर्ने दृष्टिकोण मधेसीहरूलाई हेर्ने दृष्टिकोणै वास्तवमा संविधान संशोधनको मुद्दा मार्फत उसले मधेसी जनतालाई हेर्ने दृष्टिकोण बडो नकारात्मक मैले भन्नुपर्दाखेरि छ भनेदेखि अब मधेसी जनताहरू पनि के भने 70 साल मङ्सिर 4 गतेको निर्वाचनमा भाग लिएर बडो कमजोर जनादेश लिएर आएका छन् तैपनि के भने ठिक छ चाहिँ उहाँहरूले जनताको जनादेश प्राप्त नगरे तापनि के मुद्दाहरू उठाउनु भएको छ त्यसलाई सम्बोधन गर्दाखेरि पूर्ण शान्ति हुन्छ भने जाउँ त भनेर त्यो संशोधन प्रस्ताव अगाडि ल्याइएको हो अब उहाँहरू के भन्नुहुन्छ खबरदार यो पारित भएन भनेदेखि हामी भाग लिँदैनौँ हो अब त्यही अप्ठ्यारो पऱ्यो अब यसो जोड घटाऊ सङ्ख्या गुणात्मक हेर्दा गुणात्मक कसरी हेर्दा त्यो कस्तो देखिन्छ भने संविधान संशोधन हुनका लागि यथेष्ट त्यो सङ्ख्या पुग्ने जस्तो छाँटकाँट छैन अनि मधेस केन्द्रित पक्ष भन्छ जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी मान्दैनौँ अनि यो पुग्ने जस्तो देखिएन अब के गर्ने बताउनु निश्चय नै होइन अब हाम्रो प्रयास के भनेदेखि मधेसी मोर्चामा आबद्ध भएका दलहरूले बुझ्नुपर्छ कि कङ्ग्रेस र माओवादी र अहिलेको जुन गठबन्धन छ उहाँहरू सबै मधेसी मोर्चाका सबै टोटल आउँदाखेरि पनि हामीले जतिसुकै प्रयास गरे पनि दुई तिहाई पुग्नेवाला छैन पुग्न सक्दैन अहिले अहिलेसम्मको अवस्थामा अङ्कगणितले त्यो देखाउँछ होइन अब हामीले प्रतिपक्षमा बसेको दललाई धाइलो संवाद गर्ने हो छलफल गर्ने हो आउनुहोस् भनेर भन्ने हो राष्ट्रको हितमा छ भनेर भन्ने हो तर अब एमालेलाई मनाउने सम्पूर्णता उसले मानेन भनेदेखि अनि के हामीहरूले चाहिँ ल चाहिँ कङ्ग्रेसले चाहिँ नचाहेर नमानेको एमाले या सरकारले चाहिँ कन्भिन्स गर्न नसक्यो भनेर भन्ने हो कि उहाँहरूले भन्ने हो मधेसी दलहरूले होइन वास्तवमा प्रयास त भएको हो उनीहरूसँग दुई तिहाई छैन कोसिस गरेका हुन् यहाँसम्म ल्याए छलफलमा ल्याए अब अहिले झन्डै 14-15 संशोधन परेको छ त्यसमा मधेसी दलहरूको पनि संशोधन छ भन्दाखेरि हामीले पनि संशोधन हालेका छौँ प्रक्रिया अगाडि बढिरहेको छ तर अब दुई तिहाई नपुग्ने अवस्थामा कमसेकम यसलाई फेरि हामीहरूले यो मुद्दा थन्दैछ हामी फेरि जान्छौँ जनतामा भन्ने खालको एउटा लोकतान्त्रिक त्यस्तो त्यो एउटा चाहिँ एउटा चरित्र उहाँले देखाउनुपर्छ भनेर मैले बारम्बार आजको यो मिडियामा अगाडि बोल्दाखेरि विभिन्न मिडियामा र मधेसी दलका नेताहरूसँग कहीँ मिडियामा सँगसँगै बोल्दाखेरि बस्दाखेरि पनि विभिन्न चाहिँ यो चाहिँ विचार दिने क्रममा सँगै उभिएर बोलिरहँदाखेरि पनि मैले त्यही भन्ने गरेको छु कि तपाईँहरू लोकतान्त्रिक पार्टी हो कतिपय मधेसका नेताहरू मधेसी नेताहरू मोर्चाका नेताहरू त नेपाली कङ्ग्रेसमा आबद्ध भएर 48 सालदेखि नै ट्रेनिङ त्यो स्कुलमा आउनुभएको उहाँहरू त संसदीय अभ्यासमा लोकतान्त्रिक पद्धतिमा अगालेर आएका दलका नेताहरू छन् त्यस कारण अब हाम्रो हातमा दुई तिहाई छैन त्यस कारण हामीले प्रयास गऱ्यौँ हाम्रो विचारमा कङ्ग्रेसको विचारमा माओवादीको विचारमा यो मुद्दा जेन्युइन मुद्दा हो भनेर हामीले सम्बोधन गर्ने कोसिस गऱ्यौँ तर हाम्रो हातमा मात्रै नभएको हुनाले तपाईँहरूले पनि भन्नुहोस् कि अब ठिक छ हामी मधेसी जनतामा जान्छौँ जनताको जनादेश लिने कोसिस गर्छौँ भनेर त्यो भन्नु पऱ्यो त्यो चाहिँ लोकतान्त्रिक हो भन्दाखेरि होइन कहाँ हुन्छ हामीहरू चाहिँ यो पारित हुनुपर्छ भनेर उहाँहरू चाहिँ अब सायद उहाँहरूले एमालेलाई दबाब दिन खोज्नुभएको होला अब त्यसको काउन्टर दबाब के छ भन्दाखेरि ए तपाईँहरू हामीलाई दबाब दिने त्यसो हामी तपाईँहरूकै ठाउँमा जान्छौँ भनेर फेरि एमाले चाहिँ महाकाली भन्छ अब अहिले हेर्नुपर्ने छ हामीहरूले कङ्ग्रेस र माओवादीले अन्य पार्टीले बाहिर बसेर हेर्नुपर्ने छ कि वास्तवमा मधेसी मोर्चाको शक्तिलाई परीक्षण गर्न खोजिरहेछ एमाले यो ठुलो परीक्षणको घडीमा अहिलेतिर मधेसी मोर्चा छ जसको म चाहिँ जसलाई परीक्षणको घडीमा उभ्याइरहेछ एमाले र अहिले मेची महाकाली जागरण भनेर मधेसीहरूको चाहिँ मूल ठाउँमै जहाँ भनौँ दुईनवार प्रदेश हुँदै ऊ चाहिँ अगाडि बढ्न खोजिरहेछ र त्यहाँनिर यदि साँच्चीकै एमाले त्यहाँ प्रिभेल गर्यो र मधेसी मोर्चाले भने जस्तै मधेसी जनताहरू उभार आएन त्यहाँ मधेसी मोर्चाहरूले खबरदार चाहिँ हाम्रो यो मुद्दा चाहिँ सम्बोधन हुनुपर्छ भनेर त्यो उभारले उनीहरूलाई पन्छाएन भनेदेखि त मधेसी मोर्चाको शक्ति त त्यहाँबाट उही कुरा छ भने देखिन्छ त्यस कारण उहाँहरूको बार्गेनिङ पावर पनि माथि सदनमा बडो कमजोर छ यतिखेर एमाले दुईवटा अस्त्र फ्याँकेको छ सदनमा अर्को सडकतिर पनि त्यस कारण यो बडो अत्यन्त ठुलो परीक्षण घडीमा मधेसी मोर्चा उभिएको हुनाले मधेसी मोर्चालाई पनि एउटा कठोर निर्णय गर्नुपर्ने छ कि खबरदार ठिक छ हामीहरूले भाग लिउँ संविधान संशोधनको मामिलामा प्रयास भएकै हो तर के छ भनेदेखि नहुँदाखेरि फेरि हामीहरू अगाडि बढ्छौँ भनेर भन्ने हो तर अब यतिखेर उहाँहरू पनि देशभक्त हुनुहुन्छ राष्ट्रवादी हुनुहुन्छ
त राष्ट्रवादी भएको नातले यदि जान्छ कि मुलुक भोलि प्रतिपक्षी जिम्मेवार भएन भने पनि एमाले जिम्मेवार पार्टीको रूपमा आफूलाई उभिएन भने पनि केन्द्रीय कतिपय उसका अभिव्यक्तिहरू उतावला छन् अराजक छन् र विभाजनतिर उन्मुख गराउने खालको अभिव्यक्तिहरू एमालेका अध्यक्ष आफैले पनि श्री खड्ग प्रसाद ओलीजीले आफैले पनि ती अभिव्यक्तिहरू दिइराख्नु भएको छ त्यो चाहिँ त्यो मलाई लाग्छ मुलुकको लागि बडो चाहिँ एउटा घातक खालका पनि टिका टिप्पणीहरू प्रतिक्रियाहरू आइरहेका छन् त्यसैले मधेसी दलहरूले भन्नु पर्यो कि वास्तवमा उहाँहरू हामी त जिम्मेवार पार्टी हौँ हामी जिम्मेवार छौँ यद्यपि एमाले हामीलाई चाहिँ अराष्ट्रवादी देखिए पनि गैर नेपाली देखिए पनि उनीहरू एमालेका चाहिँ नेताहरूभन्दा हामी कम अझ बढी राष्ट्रवादी छौँ त्यस कारण एमाले जिम्मेवार भएन भने हामी जिम्मेवार चाहिँ हुँदैनौँ भन्ने कुरा होइन कि हाम्रो पनि यो मुलुक हो हाम्रो पनि यो मुलुकमा जिम्मेवारी छ त्यस कारण हामीहरू यो शान्तिपूर्ण तरिकाले यसको सम्बोधन खोज्छौँ भनेर त्यो हिसाबले उहाँहरूले जिम्मेवार पूर्ण तरिकाले आउनुपर्छ भन्ने मेरो लजिक हो तर यदि उहाँ आउनुभयो भनेदेखि के छ भनेदेखि एउटा पार्टी गैर जिम्मेवार भयो भनेदेखि अर्को झन् महागैर जिम्मेवार भएर जानु भनेको चाहिँ यो मुलुकको लागि घातक हुन्छ तपाईँहरूको यसो इन्फर्मल कुरा हुँदा नि मधेस केन्द्रित पक्षका नेताहरूसँग एमालेका नेताहरूसँग यसो कुरा हुँदा के बताउँछन् त बताइदिनुहोस् त किनभने मधेस केन्द्रित पक्षका नेताहरू हामीसँग हामी सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरूसँग कुरा गर्दा यथास्थितिमा जबसम्म संविधान संशोधन हुँदैन हाम्रो लडाइँ सरकार राज्यसँग हो संविधान संशोधन नभएसम्म हामी चुनावमा भाग लिँदैनौँ अर्थात् असहयोग अभियान गर्छौँ प्रतिकार र प्रतिवाद गर्छौँ भनेर भन्छन् हिजो मात्रै उपेन्द्र यादवजीको एउटा स्टेटमेन्ट कतै सुने मैले अब चुनाव होइन महाभारतको लडाइँ प्रारम्भ हुँदैछ भनेर भन्नुभएको छ अनि एमाले चाहिँ सालाखाला पछिल्लो अवस्थामा भोटिङमा जान तयार भएको जस्तो त्यो संसदीय प्रक्रिया संशोधन प्रक्रियालाई अगालेर अघि बढ्न तयार भए जस्तो त्यस्तो अर्थ लगाइरहेको छ तर यही बिचमा फेरि उसले मधेस केन्द्रित पक्षलाई च्यालेन्ज गर्ने प्रयत्न गरेको छ अब त्यहाँ कुनै त्यस्तो नहोस् तर घमासान लडाइँ त्यहाँ भयो भने ठुलो एउटा अप्ठ्यारो अवस्था सृजना भयो भने फेरि यसको जिम्मा कसले लिनु त्यो अर्को पार्ट होला होइन त्यो पनि सम्भावनातर्फ मानिसहरू किनभने मधेसीहरूले ए हामीलाई च्यालेन्ज गर्ने भन्ने रूपमा ग्रहण गर्ने सम्भावना पनि रहेको कतिपय सुरक्षा संयन्त्रका मानिसहरू यो लडाइँको दिशातर्फ उन्मुख हुन लागे जस्तो अर्थ पनि लगाइरहेको छ यो समग्र अवस्थालाई चाहिँ अब कसरी हेरिनुपर्छ बताइदिनुहोस् त तपाईँहरूसँग इन्फर्मल कुरा हुँदा मधेस केन्द्रित पक्ष के साँच्चै त्यही रूपमा प्रस्तुत हुन्छ कि अलिकति के परिस्थित हुने सम्भावना इन्फर्मल कुरा हुँदाखेरि पनि उनीहरूले भन्छन् हामीलाई अप्ठ्यारो छ हामी संविधान संशोधन नभइकन हामीलाई जान गाह्रो छ भन्ने उहाँहरू तर्क छ तर मधेसी जनताहरूले नि बुझेका छन् कि दुई तिहार छैन अहिले उहाँहरूले के छ भने अलिअलि कता कता उहाँहरूको अहम्ता पनि छ यी नेताहरूको अनि हामीले धेरै दबाब दिउँ भनेदेखि संशोधन हुन्छ भन्ने पनि छ उहाँहरूलाई तर के छ भनेदेखि मधेसका जनता पनि चुनाव चाहन्छन् यो पनि स्पष्ट छ उहाँले बुझ्नुभएको छ विभिन्न चाहिँ मिडियामा यो जनताको आवाज लिने क्रममा सुन्दाखेरि मधेसी जनताहरू पनि अधिकांश मधेसी जनताहरू पनि चुनावकै पक्षमा छन् त्यसकारण त्यो मधेसको त्यो जनताको त्यो भावनालाई पनि कुल्चिएर मधेसी मोर्चाका नेताहरू धेरै गैर जिम्मेवार हुन मिल्दैन एकातिर अर्कोतर्फ एमाले आफूलाई जिम्मेवार पार्टी भन्नेले यतिखेर बडो एउटा चाहिँ द्वन्द्व नै भनौँ द्वन्द्वको अवस्था उत्कर्षमा पुग्न लागिरहेको बेलामा फेरि त्यही बेला एउटा अर्को ठुलो त्यो अभियान थालेर त्यो उत्कर्षलाई भनौँ न त्यो त्यो बल्न आँटेकोलाई एकदम पुरा धबधबै बाल्ने हिसाबले जुन एमाले थालेको छ यो पनि मलाई लाग्छ एउटा देशमा शान्तिपूर्ण तरिकाले राजनीति अगाडि बढाउने माहौल होइन त्यसैले तपाईँको माध्यमबाट मेरो एमालेका साथीहरूलाई जो 48 सालदेखि एउटा चाहिँ लोकतान्त्रिक मार्गमा हिँडेर उहाँहरू आफूलाई पनि नेताहरू हामी सबभन्दा बढी लोकतान्त्रिक पार्टी भन्नुहुन्छ उहाँहरूको जिम्मेवारी छ र उहाँहरूले पनि मधेसी जनताहरूलाई र मधेसी नेताहरूलाई त्यो दृष्टिकोणबाट हेर्नु हुँदैन र यो जुन अहिले ल्याइएको प्रस्ताव छ यो प्रस्तावमा बरु धेरथोर के गर्न सकिन्छ त्यो हामीले हेरौँ अझै संवाद गरौँ किनकि प्रतिपक्ष भनेको एक चाहिँ द पार्टी इन वेटिङ फर गभर्मेन्ट चाहिँ सरकारमा जानको लागि चाहिँ गभर्मेन्ट इन वेटिङ भन्ने जस्तै हो यो त्यस कारण भोलि सरकारमा गएर पनि उसले पनि सञ्चालन गर्नुपर्ने उसले पनि मधेसी मोर्चाहरूसँग डायलग गर्नुपर्ने उनीहरूले पनि मधेसी मोर्चालाई अनबोर्ड ल्याउनु पर्ने जिम्मेवारी भएको हुनाले एमालेका साथीहरूले पनि केही यसमा के गर्न सकिन्छ अहिले न्यूनतम हामीले गर्न सक्दाखेरि त्यो कुरा गरेर अगाडि बढ्नु नै देशको हितमा छ किनभनेदेखि राज्यले राष्ट्रले धेरै मूल्य चुकाइसक्यो धेरै मूल्य चुकाइसक्यो अब मलाई लाग्छ उच्छृङ्खलताहरू हेर्नु छ भनेदेखि जताततै अराजकता अब मैले हाम्रै पनि विद्यार्थी भाइहरू छन्
अब अहिले चुनावलाई लिएर क्याम्पसमा आगजनी तोडफोड यी सबै सङ्केतहरू के हो भनेदेखि मुलुक एकदमै अराजकतातिर उन्मुख भइरहेको जस्तो देखिन्छ नियन्त्रणभन्दा बाहिर बाहिर गएर उत्साह सबैमा त्यस्तो खाले त्यस्तो फिलिङ यो अवस्था अलिकति बढेर गयो भने त्यतिखेर राष्ट्रवादी हुँ भन्ने अत्यन्त म नेपाली हुँ भन्ने हामी सबैको हातबाट त्यो अवस्था बाहिरियो भनेदेखि अनि फेरि हाम्रो जस्तो भू अवस्थिति भएको मुलुकमा बाहिरी शक्तिहरूको आँखा लागेको मुलुकमा यो अवस्था नियन्त्रणबाट बाहिर गयो अराजकता बढ्दै गयो तलसम्म फैलिसक्यो भने अराजकता देखि हाल्नुभयो मैले भने नि अब क्याम्पस क्याम्पसमा आगजनी भनेको त एउटा विद्यार्थी चुनावलाई यतिखेर बिस्तारै हामीले डिपोलिटिसाइज अराजनीतिकरण गर्दै लाने पो त झन् झन् तपाईँको डिप तपाईँ चाहिँ पोलिटिसाइज भएर अब चाहिँ विद्यार्थी पनि बढी राजनीतिमा भएको अवस्थाले एकदमै बडो हिटेड भयो क्या पोलिटिक्स एकदमै हिटेड भयो एकदम अत्यन्त प्रज्वलित भएर गइरहेको अवस्थामा यस्ता खालको अभियानहरू भयो भनेदेखि मलाई लाग्छ बडो राष्ट्र बडो अप्ठ्यारो सङ्कटको अवस्थामा पुग्न सक्छ त्यस बेलामा लोकतन्त्र नै गुम्छ त भन्दिनँ म तर लोकतन्त्रलाई नै आधार मानेर टेकेर फेरि अर्को शक्ति यहाँ हामी होला नहोला भन्न पनि सकिँदैन त्यस कारण यस्तो यो सबै कुराकोलाई ध्यानमा दिएर यतिखेर हामी सबै जिम्मेवार हुने हो मधेसी मोर्चा पनि जिम्मेवार हो उनीहरूलाई हामीले मैले भन्दाखेरि उनीहरू पनि अत्यन्त राष्ट्रवादी छन् उनीहरू पनि र एमालेको दिमागबाट यो हटाउनु पऱ्यो कि मधेसी जनताहरू चाहिँ मधेसी नेताहरू जनताहरू यो भोलि संशोधन गरेपछि क्रमिक रूपमा नेपालको हिमाल पहाडको शक्तिबाट बाहिरिन्छ भन्ने कुरा यो काल्पनिक कुरा यो यो पटक्कै हुनै सक्दैन किनकि त्यो त्यो भू राजनीतिले चाहिँ भू आर्थिक नीतिले र अहिलेको भनौँ न विश्व समग्रको परिस्थितिबाट त्यो टोटल नेपालबाट अलगिएर जाने भन्ने कुरा त्यो मलाई लाग्छ एमाले कल्पना पनि नगरे हुन्छ चाहिँ मधेसी जनताहरू पनि नेपालभित्र बसेर बढी सम्भावना देख्छन् विकासका राजनीतिक शक्ति प्रयोग गर्नेदेखि लिएर सम्पूर्ण कुरा जति पहाड हिमालका चाहिँ नेपालीहरू नेपाली छन् त्यत्तिकै हजुर त्योभन्दा बढी किनकि त्यहाँ त प्रत्यक्ष रूपमा बोर्डर पारिको त्यो दबाब त्यो दबदबा त्यो नियन्त्रण त्यो असहजता त्यो सबै खप्नुपर्छ त्यस कारण त्यो भू राजनीतिक मनोविज्ञानका कुराहरू पनि छन् त्यसैले चाहिँ यतिखेर एमाले पनि धेरै अराजक उतावलो भएर मधेसी मोर्चाहरूलाई चाहिँ अन्य दृष्टिकोणबाट हेर्नु हुँदैन र मधेसी मोर्चाले पनि के छ भने खबरदार यसो भएनदेखि हामी भाग लिँदैनौँ भन्ने कुरा नगरेर ठिकै छ प्रयास भयो अब फेरि हामी जनतामा जान्छौँ लोकतन्त्रको सुन्दर पक्ष भनेको यही हो अस्ति कता कता मधेसी मोर्चा एउटा नेताले यही सुन्दर पक्ष भन्ने शब्द प्रयोग गरेका थिए जुन अहिले हाम्रो प्रचलनमा छ भन्दाखेरि त्यो हिसाबले हामी गयौँ भनेदेखि देशमा स्थायित्व हुन्छ शान्ति हुन्छ र बिस्तारै हामीले राजनीतिक अधिकारहरू प्राप्त गर्दै अगाडि बढ्न सक्छौँ होइन भनेदेखि सबै एकैचोटि अधिकार चाहिन्छ र हामीले नै जित्नुपर्छ र हामीले भनेको कुरा हुनुपर्छ भन्ने खालको त्यो लोकतान्त्रिक पद्धति र सिस्टम र चरित्र होइन तपाईँले उदारतापूर्वक यो विषय उठान गर्नुभयो तर समस्यामा चाहिँ काङ्ग्रेस फस्न लागे जस्तो अर्थ लाग्न थाल्यो कि किनभने संविधान संशोधन गर्ने संविधान संशोधन नभए मधेस केन्द्रित पक्ष चुनावमा सहभागी हुने र आगामी वैशाख 31 गते स्थानीय निकाय चुनाव हुने तत्पश्चात 74 माघ 7 सबै खाले चुनाव सम्पन्न गरेर सहज कोर्स राजनीतिक कोर्स अगाडि बढ्दा त ठिकै हो तर विकास भएको घटनाक्रम हेर्दा काङ्ग्रेस मात्रै बाहिरिने अवस्थातर्फ उन्मुख हुन लागे जस्तो त्यस्तो मानिस अर्थ लगाउन थाले पुष्पकमल दाहालजी र केपी ओलीजी अस्ति केही कुराकानी भयो फेरि शेरबहादुरजी अनि पुष्पकमल दाहालजी र कमल थापा बीच पनि केही कुराकानी भएछ त्यहाँ आउटराइट कमल थापाजीले रिजेक्ट गरिदिनु भयो अरे म तपाईँहरूलाई यथास्थितिमा यो संविधान संशोधनमा सहयोग गर्न सक्दिनँ बरु सरकारबाट बाहिरिन सकिन्छ किनभने तपाईँहरू चाहनुहुन्छ हाम्रो निरन्तरता भने यसलाई स्थगन गर्नुहोस् स्थगित गर्नुहोस् अनि त्यसपछि कुरा अघि बढाउँला भनेर भन्नु पऱ्यो यसको अर्थ अब संविधान संशोधन हुन सक्ने छाँटकाँट छैन एमाले यसै पनि 202 लिएर हामी बसिरहेछौँ बाहिर भनेर भनिरहेछ कि त्यसरी हेर्दाखेरि केपी ओलीजीले कता कता प्रचण्डजीलाई आश्वासन दिनुभयो अरे हामी समर्थन गरिदिन्छौँ नि तपाईँलाई किन हात दिनुहुन्छ हामी सरकारमै पनि सहभागी भन्छौँ कमल थापाजी पनि तयार हुनुहुन्छ भनेर भन्नुभएको छ अरे अनि त्यसो हुँदाखेरि ओलीजीको नेतृत्वमा रहेको 9 अनि त्यसमा राप्रपा अनि माओवादी केन्द्र मिलेपछि त काङ्ग्रेस मात्रै बाहिरिने त्यस्तो अवस्था हुन सक्ने सम्भावना कतिपय विश्लेषकहरू गर्न थाले लख काट्न थालेका छन् यो पो अवस्थातर्फ उन्मुख हुन लाग्यो होइन यो यसमा चाहिँ कङ्ग्रेसको कार्यकर्ता भएको नाताले यसमा हामीलाई पटक्कै पनि कुनै पनि अप्ठ्यारो महसुस हामीलाई हुँदैन यदि एमाले अहिलेका प्रधानमन्त्री श्री पुष्पकमल दाहालजीलाई समर्थन गरेर
राप्रपाका जुन नेता छन् उनी पनि अहिले डीपीएम पनि प्रथम दर्जामा नपाएको अवस्था छ गएर र उहाँ पनि जान गएर सरकार बनाएर पनि यदि मधेसको मुद्दा सम्बोधन हुन्छ भने संविधान संशोधन हुन्छ भनेदेखि हामी प्रतिपक्षमा बसेर पनि त्यो संविधान संशोधनलाई सहयोग गरिदिन्छौँ हामीले म तपाईँको माध्यमबाट हाम्रो आदरणीय पार्टी सभापतिज्यू हाम्रो पार्टीका साथीहरूलाई म यो पनि यो आग्रह गर्न चाहन्छु उहाँले सायद मान्नु होला कि हामी बाहिर बसेर यदि एमालेभित्र गएर राप्रपाले भनेको मन्त्रालयमा चाहिँ र पद र दर्जा पाएर यदि जान्छन् र यो संविधानको संशोधन हुन्छ भनेदेखि नेपाली कङ्ग्रेस प्रतिपक्षमा बसेर पनि संविधान संशोधनको विषयलाई समर्थन गरेर निर्वाचनमा जान लानको लागि देशलाई तयार पार्नको लागि भूमिका खेल्छ सकारात्मक यसमा कुनै आपत्ति छैन यतिखेर सरकारमा बस्ने बाहिरिने भित्रिने के गर्ने त्यो मेन मुद्दा हाम्रो लागि होइन मेन मुद्दा के हो देशमा स्थायित्व शान्ति र समृद्धि मेन मुद्दा के हो अहिलेको संविधानको कार्यान्वयनको लागि सबै देशवासीहरू विभिन्न जाति समूह भाषाभाषी सबैको एउटा स्वामित्वको बोध त्यो हामीलाई मूल मुद्दा हो र त्यो यदि कसैले गराउँछ भनेदेखि र संविधानको कार्यान्वयन गर्दै माघ 7-74 निर्वाचन हुन्छ हामी गराउँछौँ हाम्रो नेतृत्वमा संविधान संशोधन हुनुपर्छ भनेर कोही आउँछ भनेदेखि नेपाली कङ्ग्रेसले किस्तीमा पनि हाम्रो समर्थन दिएर मिस्टर रामसिंह घनश्याम मध्ये को प्रधानमन्त्री बन्छ उसलाई हामी समर्थन गर्न तयार छौँ र बाहिरबाट पनि संविधान संशोधनको विषयलाई हामी बडो खुला दिलले चाहिँ समर्थन गरेर अगाडि बढाउँछौँ त्यो त्यसकारण सरकारमा हामी आउट हुने कि इन हुने कि रहिरहने कि भन्ने कुरा अहिलेदेखेर हाम्रो लागि सेकेन्डरी दोस्रो प्राथमिकताको विषय हो पहिलो प्राथमिकता के हो निर्वाचन घोषणा भइसकेको छ त्यो निर्वाचनलाई शान्तिपूर्ण तवरबाट सम्पन्न गराउने र 20 वर्षदेखि जमेर बसेको नेतृत्व तलको साधन स्रोतको दुरुपयोग चरम दुरुपयोग भागभन्दामा आधारित हाम्रो निर्णय गर्ने मेकानिजम संयन्त्रहरू र चाहिँ तलैदेखि एउटा ग्रासरुट लेभलमा लोकतन्त्र बडो कमजोर भएको अवस्थामा चाहिँ यतिखेर निर्वाचन स्थानीय तहको गराउनु हाम्रो प्रमुख दायित्व हो तल एकदम राम्रोसँग हामीले जग बसायौँ लोकतन्त्रको भनेदेखि अनि माथि त सदन माथि प्रदेशहरू माथि हामी ठुल्ठुला नेता भएका हामीलाई बडो सहजताका साथ लोकतन्त्रका कुरा गर्न व्यवहार गर्न आचरण गर्न हिँड्न अभ्यास गर्नलाई सजिलो हुन्छ त्यसैले यतिखेर हामी सरकारमा रहिरहनुपर्छ या 31 वैशाख हाम्रो चाहिँ नेतृत्व आउनुपर्छ संविधान फेल भए पनि हामी आउनै पर्छ भन्ने भन्दा पनि यदि एमाले यदि अहिले तपाईँले भने जस्तै राप्रपाले स्थगन गर्नुपर्छ भनिरहेको छ राप्रपा पनि मिलेर दार्जिलाई समर्थन गरेर अगाडि बढ्छन् तर संविधान संशोधन गराउँछन् भनेदेखि त मलाई लाग्छ हाम्रो लागि सबभन्दा ठुलो खुसीको कुरा त्यो हुन्छ संविधान संशोधन त उनीहरूको प्राथमिकतामै पर्दैन जस्तो नेकपा एमाले र राप्रपा त क्लियर छ नि यथास्थितिमा संविधान संशोधन जरुरी छैन राप्रपाको आफ्नै एजेन्डा छ हिन्दू राष्ट्र र कुनै न कुनै रूपको राजतन्त्रको कुरा गर्छ अनि एमाले त यो संविधान संशोधन जुन ढङ्गले ल्याउन खोजेर त्यो राष्ट्रहित प्रति भनेर मधेस केन्द्रित पक्षलाई पेलेर जाने त्यसो भनेदेखि यो अराजकता यो समस्याको पुरा पोको अनि फेरि दार्जीलाई लगेर बोकाउने एमाले अनि राप्रपाले पनि झन् जटिल बनाइदिने झन् उहाँको भाटाउको भारी बनाइदिने उठ्नै नसक्ने गरेर अहिलेका सबै समस्या लगेर बोकाएर अनि आफू चाहिँ राम्रो मन्त्रालय चलाउने दाहालजीको टाउको झन् भारी बनाइदिने झन् पछाडिको आङ धार झन् ठुलो समस्याले ग्रस्त बनाएर उठ्न नदिएर फेरि उहाँलाई बडो चाहिँ कमजोर बनाउने खालको खेलदेखि भए त केही पनि हुँदैन समस्याको पोकै बोकेर जाने हो भनेदेखि त सरकारमा जानेको औचित्य के छ शान्ति होस् लोक चुनाव हुन्छ भन्ने कुरा हो जबरजस्ती पेलेर निर्वाचन गर्ने त्यो आँट गर्नु गर्छ भनेदेखि मलाई लाग्छ त्यो यतिखेर एउटा दृष्टता हुन सक्छ त्यसैले हामी शान्तिको कुरा गर्ने अनि फेरि द्वन्द्व निम्ति आउने हामी आफै सरकारमा बसेर भन्दाखेरि मलाई लाग्छ त्यो अर्को मुलुकको लागि अत्यन्त ठुलो सङ्कटग्रस्त बनाउने कदम हुन्छ त्यसैले म चाहन्छु यो खालको बुद्धि उहाँहरूमा नपलाओस् कि द्वन्द्व पेलेरै झगडा गरेर लडाइँ गरेर सेना लगाएर कुटेर छुटेर हामी निर्वाचन गर्छौँ भन्ने यदि त्यो भ्रम बोक्नु भएको छ भनेदेखि मलाई लाग्छ त्यो चाहिँ एउटा अर्को गृहयुद्ध निम्त्याउने खालको खतरा उहाँले मोल्दै हुनुहुन्छ त्यो गर्नु हुँदैन त्यस कारण अहिले पनि डाइलग संवाद गरेर भए पनि हामीले गर्नुपर्छ र टाइम छ अब यो बिचमा हुन त अब निर्वाचन आयोगलाई त्यो स्थानीय तहको निर्वाचन त्यो सीमा चाहिँ निर्धारण आयोगले दिएको त्यसमा केही परिवर्तन 2 नम्बरमा खास गरेर अब ती 20-25 वटा सङ्ख्याहरू तलमाथि गर्न सकिन्छ कि भन्ने छ त्यो मिलाएर गराएर
त्यो एउटा र अर्को एउटा दल समितिको एउटा कानून दिएपछि उसका सबै पूर्वाधार पुग्छन् पैसा दे पैसा नदिने भन्ने कुरा भएन र 80-82 दिन हुन्छ गएर निर्वाचन आयोगलाई त्यो पनि उसले हामी सक्छौँ भनेर भनिरहेको छ यो बिचमा डायलग गर्ने हो संवाद गर्ने हो र चाहिँ तर के भनेदेखि अब पेलेर मैले भने नि अब परीक्षण त आउँदैछ पेल्ने नपेल्ने त्यसको उपज के हुने त जब यो मेची महाकाली अभियान हिँड्छ अनि त्यस बेलाको जुन एउटा वातावरण त्यहाँ देखिन्छ होला सायद एउटा मधेस केन्द्रितले जनाउने प्रतिक्रिया त्यसबाट देखिन्छ कि वास्तवमा पेलेर निर्वाचन गर्न सकिन्छ सकिँदैन भन्ने कुराहरू त्यसैले एमाले टेस्ट गर्न खोज्दैन परीक्षण हो यो त मधेसी दलहरूलाई डबल टेस्ट पालेछ उसले एउटा टेस्ट त्यहाँ सदनमा अर्को टेस्ट उस मधेसी दलहरूकै नेताको घरमा गएर घरमै गएर घरका परिवारहरूसँग कुरा गर्छु तिमीहरू चाहिँ ठिक छैन भनेर भन्ने खालको त्यो आड गरेर हिँडिरहेको छ त्यसकारण मधेसी मोर्चा त बडो ठुलो एउटा परीक्षणको घडीमा छ डबल चाहिँ डबल जिओ पार्टी हुन्छ नि परिरहेको छ त्यस कारण मलाई लाग्छ यो यसले पनि भोलि चुनाव यी यीबाट देखिन्छ भोलि भोलि त्यहाँ शान्तिपूर्ण तरिकाले चुनाव हुन्छ कि त्यहाँ लडाइँ झगडा मारकाट हुन्छ त्यो यी यही अभियानको एउटा यो पनि एउटा हेर्न बाँकी रहेछ समय होइन तर मानिस पत्याइरहेको छैन कि आगामी त्यो वैशाख 31 गते जो चुनाव हुने स्थानीय तहको जो भनिएको छ नि कहाँबाट हुनु निर्वाचन आयोगलाई समय पनि छैन साधन स्रोत केही छैन जापानले पनि ए हामी यस्तो छोटो समयमा कहाँ सामान दिन सक्दैनौँ भनेर भन्छ भनिसक्यो रे अनि छिमेकी देश त चुनावको मनस्थितिमै छैन किनभने यसरी गरिने चुनावको के अर्थ भन्नेमा छ अरे हामीलाई जो सबै हिसाबले यो डेमोक्रेटिक प्रोसेसमा सहयोग गर्ने छिमेकी देश पनि त्यो धारणा बनाएको छ अरे अनि कतिपय पुष्पकमल दाहालजीलाई नजिकबाट बुझ्नेहरू स्वयं पुष्पकमल दाहालजी यथास्थितिमा चुनावको पक्षमा हुनुहुन्न रे के यसकारण कि उहाँको पार्टीको अवस्था पनि बडा बिग्रेको छ इमेज पनि खराब भएर गएको छ बडा अप्ठ्यारोमा परिरहनु भएको छ उहाँ त्यसैले भनिएको मात्रै चुनाव हुँदैन यो मङ्सिर पुस्तिर चाहिँ गराउलान् त्यो पनि संसदको मात्रै गराउलान् अनि फेसचेप हुन्छ अनि संविधानमै यसो संशोधन गर्दै त्यो जुन धाराले अवरोध गरेको छ त्यही धारा हटाइदिने अर्को धारा थपिदिने त्यसमा त तयारै भइहाल्छ नेताहरू भनेर भन्छ त्यसो भन्छ त होइन अहिले अब यतिखेर हामीले चुनाव नै हुँदैन भन्ने हिसाबले त हेर्नु भएन होइन अझै पनि टाइम छ राजनीति हेर्दाखेरि हेर्दाखेरि त देखिन्छ निश्चय नै नहुने खतरा हो कि भन्ने छ अब वास्तवमा चुनावै नहुने भन्ने चाहिँ त यही दुई नम्बर प्रदेशमा हो खास गरेर होइन पहाड हिमालमा जनता पनि एकदमै उत्सुकताका साथ अगाडि बढिसके एउटा भनौँ न अब निर्वाचनमा भाग लिने चुनावमा लड्ने चाहिँ उम्मेदवारी दिने खालको एउटा परिस्थिति बिस्तारै आइसक्यो र एउटा उत्सुकता भरिएर गाउँ गाउँमा त्यो वातावरण बनिसकेको छ अब तर एउटा एउटा ठाउँमा एउटा भनौँ न अब सातवटा आठवटा जिल्लालाई छोडेर अन्त गर्दाखेरि त्यो पनि अपूर्ण हुन्छ त्यहाँ फेरि कुनै समयमा एउटा निश्चित समयमा गर्न सके त हो किनभने कहिलेकाहीँ चुनाव त भनौँ न अब इन्डियाले कति चरणमा गरिरहेको छ होइन अब अझै पनि सकेको छैन चुनाव भन्दाखेरि कहिलेकाहीँ केही चुनावहरू स्थगित गरेर फेरि गर्न पनि सकिन्छ तर के भनेदेखि समस्याको बिउ त त्यही संविधान संशोधन हुन्छ त्यसैले यतिखेर जहाँ गर्न सकिन्छ त्यहाँ गर्ने हो र सरकार यस्तो निर्णयबाट पछि हट्यो भनेदेखि त भोलि कुनै कसैले पनि भोलि निर्वाचन गराउन सक्दैन अहिलेको यो सरकारले निर्वाचन गराउन सकेन नसकेने बित्तिकै जुन घडीमा पहलमा दिनमा समयमा अहिलेको प्रधानमन्त्रीजीले भन्नुहुन्छ कि निर्वाचन गर्न सकेन भन्ने बित्तिकै त्यही मोमेन्टमा उहाँले राजीनामा लिएर गएर राष्ट्रपतिमा बुझाउनु पर्ने हुन्छ त्यस कारण त्यो त अब भनौँ न एउटा सिचुएसनमा उहाँले गर्नु पनि होला तर के छ भनेदेखि एउटा गम्भीर एउटा आडका साथ अगाडि बढेको हुनाले फेरि राजनीतिक यी पदहरू मन्त्री प्रधानमन्त्री आदि इत्यादि पद भनेकै सबभन्दा बढी निर्णय गर्ने शक्ति र त्यो निर्णय गर्ने पर्नेमा निर्णय गर्ने नै हो अन्यथा त्यो मन्त्री र प्रधानमन्त्री र अनि प्रधानमन्त्री एउटा सामान्य कार्यकर्ताको बिचमा कुनै भेदभाव कुनै हुनै हुँदैन प्रधानमन्त्रीसँग बढी पावर छ डिसिसन मेकिङको त्यो डिसिसन मेकिङ पावर युज गर्नुपर्छ जुन बेला आउँछ गर्न नसक्ने अवस्था आयो भनेदेखि त उहाँको लागि त विकल्प हुँदैन खालि छोड्ने तर छोडिसकेपछि फेरि आउनेलाई पनि त घाँडो त त्यही भइहाल्छ त त्यस कारण यतिखेर यो खालि दाहालजीलाई ल्याउने उहाँलाई उहाँ हट्यो के भयो र अर्को आउँछ भन्ने हिसाबले हेऱ्यौँ भनेदेखि मलाई लाग्छ हामीले फेरि यो देशमा अर्को लात अर्को वज्रपात हामी गर्दैछौँ जे जसरी जस्तो अवस्थामा भए पनि चुनाव चाहिँ हुनै पर्छ या गर्नै पर्छ चुनाव गराउनै पर्छ चुनाव हुन्छ नै भन्न खोज्नु भएन तर होइन अब हुन्छ हुन्छ भन्ने हिसाबले नै अगाडि बढ्नुपर्छ होइन परिस्थिति अहिले पनि पुरै एकदम पुरा आफ्नो फेभरमा आइसकेको छैन परिस्थिति कठिनै छ त यो कठिनको परिस्थितिको त व्यवस्थापन गर्ने हो नि ती त हो नेतृत्वले आफ्नो कुशलता देखाउने राजनीतिक चाटुर्यता क्षमता देखाउने तर
अब तपाईको पार्टी सबभन्दा ठूलो पार्टी प्रजातान्त्रिक पार्टी इतिहास भएको पार्टी काङ्ग्रेसमै समस्या छ रामचन्द्र पौडेलजीले अस्ति वक्तव्य नै निकाल्नुभयो अनि सभापतिजीलाई भन्नुभयो तपाईँ एकलौटी गर्ने काङ्ग्रेस तपाईँको वीरता हो भनेर भन्न थाल्नु पऱ्यो मलाई कार्यकर्ताले जिताएर पढाउँदा त मैले नगरेर कहिले तपाईँले गर्ने यसरी विषय उठ्न थाल्यो अनि विभिन्न नियुक्तिहरूमा पनि त्यस्तै खालका कुराहरू आउन थाले फिर्ता लिने काङ्ग्रेस पनि बडा लज्जास्पद लाजमर्दो पार्टी जस्तो देखिन थाल्यो यो चाहिँ के भयो यो ठिक भन्नु अब यो वास्तवमा यो बाहिर ल्याउने कुरा पनि थिएन चाहिँ सर्वस्पष्ट मिडियामा पत्र पत्रिकामा चाहिँ यो गर्ने कुरा थिएन अब हुन त अब पटक पटक पार्टी सभाजीलाई मिटिङ राख्ने बारेमा कुरा त नभएको होइन उहाँले पनि अब के भनेदेखि अनुकूलता हेरेर अब अलिकति दौडधुपमै जस्तो देखिनुहुन्थ्यो उहाँ पनि र उहाँले अलिकति गम्भीरतापूर्वक लिएर पार्टीको बैठकहरू चाहिँ ढाक्नै पर्ने हो धेरै निर्णयहरू गर्नुपर्छ हामीले धेरै कुरा छलफल गर्न बाँकी नै छ यी नियुक्तिमा त सेकेन्डरी कुरा भयो होइन अन्य विषय राष्ट्रका राजनीतिक मुद्दाहरू चुनाव सम्बन्धीका कुराहरू यो चाहिँ संविधानको संशोधनमा अहिले फेरि हाम्रो साथीहरू राख्नुभएको छ संशोधन यी सबै मुद्दाहरूमा चाहिँ हामीले दलको बैठक कार्यसमितिको बैठकहरू चाहिँ बढाउनै पर्छ होइन ढिलो भए पनि अब उहाँले मलाई लाग्छ धेरै ढिलो गर्नुहुँदैन बोलाएर सबै आखिरि हामी सबै एउटै फ्यामिलीका सदस्यहरू छौँ त्यस कारण अब ढिलो चाँडो उहाँले अलि ढिलै गर्नुभयो तर तथापि अहिले हामीले धेरै मिडियामा आएर चाहिँ किन यसो गरेको यो तिम्रो मात्र एकलौटी हो भनेर भन्नुभन्दा पनि अन्य हिसाबले हामीलाई बरु कहिलेसम्म गर्न सकिन्छ के छ हामीले एउटा डायलगको साथ कुराहरू गरेर गर्नु पर्थ्यो होइन र नियुक्तिहरू पनि अब नियुक्तिहरू भइ नै सके भइसकेपछि फेरि फिर्ता लिने भन्ने कुरा यो पनि बडो त्यति काङ्ग्रेसको जस्तो पार्टीलाई जो सिस्टमको कुरा गर्छौँ हामीहरू पद्धति प्रक्रियाको कुरा हामी गर्छौँ होइन अब एउटा लिइसकेपछि अब फेरि बाहिर पब्लिकमा छ र पोस्ट हुने गरेर फेरि होइन फिर्ता लिएको छैन फिर्ता लिऊ किन हामीलाई नसोधेको आदि इत्यादि कुराहरू चाहिँ बडो एउटा हाम्रो चाहिँ तपाईँले भनेको तपाईँकै शब्दमा इतिहास बोकेको ठुलो पार्टीलाई सबै सुहाउने कुरा चाहिँ भएनन् अब कता कता यसमा चाहिँ हाम्रो कमी कमजोरीहरू देखि अब यी कमी कमजोरीहरूलाई अब झन् बढी बढाउनु चढाउनुको साटो हामीले यसलाई मिनिमाइज गर्दै सम्बोधन गर्दै अगाडि बढ्ने हो त्यसैमा बुद्धिमत्ता हुन्छ हामी सबैको चाहे तपाईँको चाहिँ कोही एक एउटा गुटको नेता भन्नुहोस् या अर्को गुटको नेता भन्नुहोस् यी सबै कुराहरूलाई धेरै उठान गरेर बाहिर छरपष्ट बनाएर भन्छ नि तपाईँको मैला कपडाहरू पब्लिकमा किन सुकाएको किन सुकाउने भने जस्तै यी हाम्रो आन्तरिक विषयहरूलाई धेरै बाहिर छरपष्ट बनाएपछि के भन्छ भनेदेखि अरू पार्टी ए काङ्ग्रेस त्यसो गर्छ अनि कसबाट कुन पार्टीबाट के चाहिँ को चाहिँ डेमोक्राटिक पार्टी हो भन्ने कुरा पनि प्रश्न पनि आउन थालिसके हामीले माओवादीलाई के भन्ने कुरा भएन अब भर्खर अब एउटा जनयुद्ध एउटा अर्कै खालको सिस्टमको सपना बोकेर आएर बल्ल बल्ल लोकतान्त्रिक भाषा प्रयोग गर्दैछौँ बुद्धको भाषा प्रयोग गर्दैछ शान्तिका बोली बोल्दैछ अब विभिन्न धर्मको र पुराणमा गएर यसो भाग लिँदैछ यसो रातो टिका लाउँदैछ भर्खर भन्दाखेरि उसलाई अहिले हामीले धेरै यो बारेमा भन्ने कुरा भएन एमाले पनि 48 सालदेखि लोकतान्त्रिक पार्टीबाट आइरहेको छ भन्दाखेरि अलिकति हामीलाई चाहिँ हिँडिरहेको बाटो हामीले चाहिँ त्यो बाटोलाई अझ बढी फराकिलो बनाएर सबै पार्टीहरूलाई यसरी जाने भन्ने एउटा अगुवा भन्ने पार्टीले यी सबै कुराहरू गर्नु हुँदैन थियो तर अब प्रक्रिया शैली व्यवहारमा कहिलेकाहीँ यी गल्तीहरू हुन्छन् यो के को उपज त डाक्टर साहब यत्रो अनुभव प्राप्त अब शेरबहादुरजी पनि 70 वर्ष नागिसक्नु भयो कि अब नेभी सङ्घको विद्यार्थी राजनीति हुँदै यहाँसम्म आइसक्नु भएको छ अरू पनि उहाँसँग मेरो कुरा हुँदाखेरि बिचमा भातृ समुदायको निर्वाचन गर्नु पऱ्यो बाहिर धेरै बाहिर कार्यक्रमहरू भए खास गरेर मैले नभ्याएर हो मेरो कुनै अन्यथा होइन भनेर उहाँले भन्नुभयो मलाई अस्ति मैले के हो तपाईँले मिटिङ त राख्नु पऱ्यो नि के भनेर मैले नै सोधेको थिएँ भन्दाखेरि उहाँले त्यसै भन्नुहुन्थ्यो त्यसैले अब ढिलो चाँडो मिटिङ चाहिँ चाँडै गरेर यी सबै मुद्दाहरू छन् हामीले बाहिर छरपष्ट धेरै विवाद गर्दाखेरि अहिले फेरि निर्वाचनमा प्रत्यक्ष प्रभाव पर्छ यसको फेरि अब यहाँ त गुट हामी कहाँ फस्टाउनु लागेको छ गुटको सानो राजनीति गर्दाखेरि मन्त्री पद पाइने रहेछ विभिन्न खालमा भाग बन्न पाइने रहेछ भन्ने खालको त्यो सोच पनि त्यो खालको एउटा पद्धति पनि बिस्तारै विकास हुन थाल्यो त्यसलाई पनि हामीले कसरी सम्बोधन गर्ने सबै तमाम करेक्सन हुने सम्भावना देख्नुहुन्छ गुट उपगुटको किनभने हामीले बाहिरबाटै हेर्दै गुट चारवटा घोषित छ उपगुट त्यहाँ चाहिँ दर्जनौ रहेछन् अनि त्यसैको आधारमा बार्गेनिङ हुँदो रहेछ अनि काङ्ग्रेस भन्ने त सबै पार्टीहरूमा दल भनेको एउटा मञ्च मात्रै भइदियो एउटा प्लेटफर्म मात्रै भयो त्यो प्लेटफर्ममा गएर आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने मञ्च मात्रै भयो हरेक पार्टी भनेको यहाँ है पार्टी भनेको सरकारमा जाने जनता र सरकारको बिचको माध्यम बन्ने अनि जनताका भावनाहरूलाई घोषणापत्र मार्फत लगेर जनताको जनादेश लिएर सरकार बनाउने अनि फेरि सरकारको जनताको फिडब्याक लिएर तराई करेक्सन गर्दै अगाडि बढ्ने भन्ने होइन कि एउटा मञ्च त्यो जहाँ चाहिँ आफ्नो स्वार्थहरू आफ्नो स्पेस
political space khodne euta manch matrai bhayeko chha harek party harma tyo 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 space bardai janne euta swabhav le garda kheri ani sabai le ke dekhyo bhandaki tin jana char jana euta gut banayo bhandaki ek darjan manche le euta gut banayo bhandaki tyo gut ko chai fayda dekhyo unale tyo space bhitra tesele yeslai nischay parnako lagi sabhanda pahilo bhumika huncha sabhapati ji ko kunai pani kura bhanne nirnay garda kheri khoi ta waha kin na aayeko khoi tapai ko ke bhanai chha bhanera bhanneko saato euta samuhikta ma lagyo bhandaki yesta kura haru aundainan tara harek kura ma chai euta balance khodne aapno shakti lai बलियो बनाइराख्ने हिसाबमा उता पनि यता जोड यता पनि ज्यादा जोड्ने हिसाबको जुन हाम्रो एउटा अभ्यास भयो विगतमा खास गरी निर्वाचन पश्चात यसले गर्दाखेरि यो गुट फस्टाएर गयो तर यो गुटलाई निश्चित पार्ने काममा चाहिँ सबभन्दा पहिलो भूमिका हुन्छ सभापतिजीको अब काङ्ग्रेस जस्तो पार्टीमा यस्तो छ पुरानो इतिहास भएको प्रजातान्त्रिक पार्टी जनताले सबभन्दा बढी मत दिएको ठुलो पनि पार्टी छ फेरि प्रजातान्त्रिक पनि छ काङ्ग्रेसमा यस्तो छ त्यही पार्टीको नेता स्वयं पार्टीको नेता हुन नसकेको स्थिति छ एमालेमा त्यस्तै छ खड्गौलीजीको एउटा माधव नेपालको अलग्गै झलनाजीको अलग्गै त्यस्तै अरूहरू पनि त्यहाँ पनि उपगुट छ अब प्रचण्डजीको त पार्टी नै फुटेर छताछुल त्यो अवस्था छ मधेसी त्यस्तै अवस्थामा छन् पञ्चहरू बल्ल बल्ल पञ्चहरू यसो जुटे जस्तो गर्छ फेरि त्यहाँ पनि ङ्यार ङ्यार गुरुहरू छ अनि यो ठेगी खान्छन् त डाक्टर साहब यो यस्तो अवस्थामा मुलुक प्रवेश गरिसक्यो स्थायित्व स्थिरता भन्ने चिज कता हो कता एउटा पार्टीकै नेता हुन नसकेका मानिसहरू राष्ट्रको नेता हुने समग्र मुलुक ड्राइभ गरेर जनतालाई भरोसा योग्य बनाएर अघि बढ्ने यो ठेगी खालान गरी खालान यो बडो राम्रो एकदम त तपाईँले बडो सान्दर्भिक र वास्तवमा यसको दूरगामी परिणामको एउटा झलक तपाईँले भन्नु वास्तवमा सही कुरा हो कि जब एउटा पार्टीभित्र त सर्वमान्य नहुने नेताहरू छन् र सबैलाई समेटेर नहिने मान्छेले देश कसरी समेट्छ भन्ने बडो यो मौलिक प्रश्न गर्नुभयो तपाईँले यो नै अहिले यो नै सबैभन्दा ठुलो समस्याको जड पनि हो त्यसैले अब यतिखेर यो मलाई लाग्छ केही समय हामीहरूले कुनै एउटा मात्रै व्यक्तिको वर्चस्वको को साटो कलेक्टिभ सामूहिक नेतृत्वको अभ्यास गरेर क्रमिक रूपमा हामीले तलको लेभल खास गरी प्रदेशमा तल ग्रासरुट लेभलमा त्यो नेतृत्वको एउटा संस्कार हामीले त्यहीँबाट एउटा डेभलप गर्न थाल सक्यौँ र पावर त्यहीँ गएर बढी प्रयोग गर्न थाल्यो भनेदेखि अनि यो कम हुन्छ अहिले यति पावरफुल भएको छ नेताहरूको चाहिँ पोलिटिक्स कि चाहिँ भनौँ न काहीँ मनोनयन गर्नेदेखि लिएर कसैले नियुक्ति गर्नेदेखि लिएर कुनै ठुल्ठुला निर्णय गर्ने सबै कुराहरू चाहिँ यो नेतृत्वमा सीमित भएको हुनाले अति पावरफुल भएका छन् हाम्रो नेताहरूकै पावरको हिसाबबाट त्यो पावरलाई डिफ्युजन गर्नलाई एउटा कलेक्टिभ नेतृत्वमा हामी जानुपर्छ दोस्रो तलको संस्थागत कुराहरू तल ग्रासरुट लेभलमा लोकल लेभलमा का बढीहरू बढी पावरफुल भयो भनेदेखि त धेरै पावर त्यहीँ युज हुन्छ अनि यसरी हामीले जाने होइन भने तपाईँले भन्ने कुरा एकदमै यही हो सबभन्दा जड समस्या यो के हो भने देखि हामी सात साल पछिका जति पनि छौँ नि हामी दोस्रो पुस्ता हौँ सात सालमा लडेकाहरू पन्ध्र सालमा चुनाव लडे छालिस सालसम्म जनता आन्दोलन ल्याइदिए 65-66 थिए कि अनि उनीहरू हिँडिसकेपछि भनेदेखि हाम्रो टाउकोमा आयो हामी भर्खर तपाईँको चाहिँ धेरै ठुलो क्रान्ति धेरै ठुलो हुँदा माओवादीले त नगरेका होइनन् तर हामी त्यो त्यस्तो सामन्ती पुस्ताको चाहिँ अर्ध सामन्ती चाहिँ हामी पुस्ताबाट हामी निस्केका छौँ र हामी चाहिँ के भनेदेखि हाम्रो लागि पावर हाम्रो लागि मान मर्यादा हाम्रो लागि पैसा यो यो अर्ध सामन्ती चरित्र बोकेका हामी सबै एक्रस द बोर्ड कङ्ग्रेस माओवादी एमाले सबै जुन तपाईँले हेर्नुभयो भने एउटा प्रबुद्ध वर्गका व्यक्तिहरू हुनुहुन्छ नेता भनौँदाहरू चाहे कोही तपाईँको मुखिया गाउँका मुखियाहरूबाट आएका कोही तपाईँको कोही भनौँ न यो चाहिँ धर्मकर्म गर्ने त्यो पुस्ताबाट आएका या कुनै व्यापारिक पुस्ताबाट आएका सबै एउटा एलिट क्लास चाहिँ चलाएको छ त एलिट क्लासलाई के चाहिन्छ भनेदेखि उसलाई पावर पोजिसन अनि स्टाटस मान मर्यादा यो यो खालको अर्ध सामन्ती चरित्र हामीमा हामी भएको हुनाले मलाई लाग्छ अझै लोकतन्त्र संस्थागत भएर जान अघि हामी पछिका दुईवटा तिनवटा पुस्तापछि मात्रै क्रमिक रूपमा अनि राजनीतिमा त्यति ठुलो आकर्षण हुँदैन अनि उद्योग व्यवसायबाट आउने चाहिँ अमेरिकामा जस्तो धेरै पैसा कमाएपछि त्यसैले मान मर्यादा खेलकुद सङ्गीत कातिर लगेपछि बिस्तारै चाहिँ समाज डिपोलिटिसाइज भएर जान्छ तर केही समय लाग्छ यो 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 यसको यो व्यवस्थापन गर्नको लागि त्यसैले यो बडो जड समस्यामा हामी गएका छौँ फेरि अर्को के हो भने यसैमा सँगसँगै देशभक्तिको अभाव उताउलो राष्ट्रवाद छ तर देशभक्ति भनेको अहिलेको जुन यो भइरहेको कामले त पोल्नु पर्ने कता कता हाम्रो नेताजीहरूलाई च्वास्त पोल्नु पऱ्यो हो यहाँ त यस्तो भइरहेको छ देश त बडो अप्ठ्यारो अवस्थामा छ दुःख लाग्नु पर्ने दुःख लाग्दैन होइन बडो रमाइलोसँग ठट्टा गऱ्यो चिया खायो हिँड्यो यसरी बस्यो भने पनि अनि अनेक खालका वक्तव्य दिएहरू अनि भनेपछि त्यो अहिले जति पनि देशमा भएका समस्याहरू छन् चाहे तपाईँको विकासका कुरा रोकिँदाखेरि होस् चाहे यो अस्थिरताबाट होस्
कहीँ न कहीँ स्वास्थ्य एउटा घोचिराख्नु पर्छ हामीहरूलाई पोल्नु पर्यो कि मेरो मुलुक त्यस्तो भयो मैले के गर्न सकिनँ भनेर त्यो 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 कदा कदा त्यो फिलिङै म देख्दिनँ त्यो त्यो एउटा भा त्यो भावको देशभावको भक्तिभावको कहीँ पनि मैले त्यो त्यो एउटा कोण पनि म देख्दिनँ देखिन्छ के उताउलो राष्ट्रवादी कुरा अनि तपाईँ मुलुकलाई राष्ट्रियताको नाममा मात्रै राष्ट्र पनि के भन्छ यो ठुलो कुनै देशको विरोध गर्नु राष्ट्रियता कुनै अर्को देशप्रति लाग्नु अर्को राष्ट्रियता यी सब कुराले गर्दाखेरि चाहिँ अधसामन्ती चरित्र देशभक्तिको अभाव अनि हामी यो दोस्रो पुस्ता जो पावर र पैसामा बढी छौँ र अहिलेको विश्वको जुन ट्रेन्ड छ 21 औं शताब्दीमा पावर पैसा अनि धन सम्पत्तिबाट हरेक कुरा हुनसक्ने यो जुन एउटा ट्रेन्ड आएको छ यी सबले गर्दाखेरि पनि हाम्रा नेताहरूमा त्यो जिम्मेवारी नआएको हामीमा त्यो नआएको त्यो भाव नपैदा भएको यस नभएदेखि त हाम्रो त एउटा शाश्वत राजनीति हो तपाईँले कति सङ्घर्ष गर्नुहुन्छ 7 सालदेखि भने त लगातार सङ्घर्ष गरेको रहेछ तर खै त ऊ नतिजा केही पनि भएन भन्दाखेरि उताउलो खालको आन्दोलन उताउलो तपाईँको चाहिँ क्रान्तिहरू हामीले गरेछौँ त्यसलाई हामी व्यवस्थापन गर्न सक्दैनौँ हामीले सोचेर हाम्रो देशमा हामी व्यवस्थापन गर्न सक्छौँ भने त्यो आँटका साथ हामीले क्रान्ति गरेको पनि होइन रहेछ परिवर्तन गरेको पनि होइन रहेछ एउटा लहरमा आएर हामीले गरेछौँ भत्काएछौँ घर बनाउन सक्दैनौँ जताततै संहिता भन्नुहोस् धर्मनिरपेक्षता भन्नुहोस् अनि त्यसपछि लोकतन्त्रका पनि कुराहरू गरौँ हामीहरू होइन जताततै हामीले घर त भत्कायौँ अनि खै अहिलेसम्म समेटेर हिँड्न छोडिरहेको छ नि जनता र राष्ट्र केन्द्रमा परेन तर पनि आश गरौँ अघि यहाँ कार्यक्रममा आइदिनु हो यहाँसँग अरू विषय नै कुरा हुन सक्थ्यो तर समयले साथ दिन धन्यवाद है धन्यवाद यहाँलाई नमस्कार आदरणीय दर्शकवृन्द उहाँ हुन्छ डाक्टर नारायण खड्का नेपाली काङ्ग्रेसका नेता म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनु होला नमस्कार